हजुर दर्शक नमस्ते नमस्कार। व्यास युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म विष्णुको तर्फबाट फेरि पनि नमस्कार। साथीहरू आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। जुन भिडियो रहेको छ हामीहरूले नयाँ इमेल अथवा जीमेल फ्याक आइडी कसरी बनाउन सकिन्छ अथवा बनाइन्छ भन्ने कुराको यो भिडियो मार्फत छोटो जानकारी लिएर उपस्थित भइसकेको छु। साथीहरू हजुरलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने स्किप नगरिकन लास्टसम्म हेरेर लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। साथीहरू ढिला नगरी लागौँ आजको मोबाइल स्क्रिनतिर। यस युट्युब च्यानल सब्स्क्राइब एन्ड बेल आइकन। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र तल रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन गर्न सक्नुहुनेछ ताकि यस्तै भिडियोहरू सबैभन्दा सुरुमा हजुरहरूले देख्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा आफ्नो मोबाइल सेटमा भएको गुगल अथवा जीमेल एप्समा जानु होला। म गुगलमा गएँ, हजुरहरू पनि जानु होला। साथीहरू गुगलमा गइसकेपछि माथितिर हजुरले राइट साइडमा गुगलको लोगो देख्न सक्नुहुन्छ। यो लोगोमा क्लिक गर्नु होला। साथीहरू क्लिक गरिसकेर हजुरहरूले एड अनदर अकाउन्टमा क्लिक गर्नु होला। साथीहरू क्लिक गरिसकेर हजुरले गुगलको लोगो देख्न सक्नुहुन्छ। यो लोगोमा क्लिक गरेर आफ्नो फिङ्गर लक खोल्नु होला। साथीहरू खोलिसकेर फेरि हजुरले फरगट इमेल र क्रेडिट अकाउन्ट देख्न सक्नुहुन्छ। यो क्रेडिट अकाउन्टमा क्लिक गरेर फर माई सेल्फमा क्लिक गर्नु होला। साथीहरू क्लिक गरिसकेर फर्स्ट नेम र लास्ट नेम हाल्नु होला। साथीहरू हेर्नुहोस् त मैले हालेँ, हजुरले पनि हाल्नु होला। साथीहरू यो हालिसकेर हजुरले नेक्स्ट गरिदिनु होला यसलाई। साथीहरू नेक्स्ट गरिसकेर हजुरले डेमा आफ्नो जन्मेको डेट हाल्नु होला, त्यसपछि मन्थ हाल्नु होला, त्यसपछि फेरि साल हाल्नु होला। हालिसकेर जेन्डर गरिदिनु होला। साथीहरू जेन्डरमा आफ्नो फ्यामिली माइल गरिदिनु होला, फ्यामिली र माइललाई, त्यसपछि नेक्स्ट गरिदिनु होला फेरि। साथीहरू यो गरिसकेर हजुरले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यो तीनवटा अप्सनमध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। मैले दोस्रो गरेँ, हजुरले पनि आफ्नो चुज अनुसारले गर्नु होला। साथी गरेर यसलाई नेक्स्ट गरिदिनु होला। साथीहरू नेक्स्ट गरिसकेर फेरि हामीले पासपोर्ट हाल्नुपर्ने हुन्छ। पासपोर्ट हाल्नु होला। साथीहरू पासपोर्ट हालेर यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेर तलतिर स्क्रोल गर्दै जानु होला। यस आइएम इन छ, यसमा नो गरिदिनु होला। साथीहरू फर अप्सनमा हजुरले क्लिक गर्नु होला। साथीहरू क्लिक गरिसकेर यहाँ नो छ, यो नो डन्ट एड माई फोनमा हजुरले टिक लगाएर डन गरिदिनु होला। यसलाई डन गरिसकेर हेर्नुहोस् त हजुरहरूको जिमेल आइडी बनिसकेको छ। यसलाई फेरि नेक्स्ट गरिदिनु होला। साथीहरू नेक्स्ट गरेर तल स्क्रोल गर्दै गएर आई एग्रीमा हजुरले क्लिक गरिदिनु होला। साथीहरू क्लिक गरिसकेपछि हजुरको अकाउन्ट बनिसकेको छ। यसलाई फेरि हजुरले चेक गर्न सक्नुहुन्छ। हेर्नु होला साथीहरू, यसै गरी हजुरले बनाउन सक्नुहुन्छ।